ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार, समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली सदाका दिनमा जस्तै आजको दिनमा पनि आजको दैनिक राशिफल लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 12 गते आइतबार। तदनुसार ईसवीय सम्वत 2020 जनवरी महिनाको 26 तारिक श्री साके 1941 नेपाल सम्वत 1140। आज माघ शुक्ल पक्ष अन्तर्गतको द्वितीय तिथिको दिन रहेको छ अनि अहिलेको समयमा संवत्सरमा चलिरहेको छ परिधावी नाम गरेको संवत्सर। त्यसै गरी श्री सूर्य अहिलेको समयमा उत्तरायण हुनुहुन्छ। त्यसै गरी अहिलेको समयमा ऋतु चलिरहेको छ शिशिर नाम गरेको ऋतु। त्यसै गरी आजको दिनमा नक्षत्र रहेको छ धनिष्ठा नाम गरेको नक्षत्र। योग रहेको छ व्यतिपात नाम गरेको योग। त्यसै गरी दिनको प्रारम्भमा करण रहेको छ बालव नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता छन् त। मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू दर्शक महानुभावहरू हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल लगायत विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यदि नयाँ हुनुहुन्छ समाचारपाटी.com मा भने समाचारपाटी.com लाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। त्यसै गरी हजुरहरू नेपालबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिरबाट, कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ती सम्पूर्ण कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला ताकि हामीलाई थाहा होस् हाम्रो दर्शक महानुभावहरूले यहाँबाट हामीलाई अहिले यसरी हेरिराख्नु भएको छ। त्यसै गरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 12 गते आइतबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आफूले धेरै समयदेखि प्रयास गर्दै आएका क्षेत्रमा केही महत्त्वपूर्ण सफलताहरू हासिल गर्न सक्ने खालको दिन हजुरका लागि रहेको छ। आफूभन्दा महत्त्वपूर्ण व्यक्तित्वहरूलाई आफ्नो प्रभावमा पार्न सक्ने कारणले गर्दा केही नयाँ जिम्मेवारीहरू पनि प्राप्त हुन सक्नेछन् भने नयाँ नयाँ कार्यहरू गर्दै धन आगमनको मात्रा पनि बढाउँदै जाने अवसर हजुरलाई मिल्न सक्नेछ। समग्रमा दिन उत्तम देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आन्तरिक रूपमा शान्तिको अनुभव हुने खालको दिन पनि हजुरलाई रहेको छ भने बाह्य जगतमा अथवा जीवनमा पनि केही नयाँ नयाँ कार्यहरू हुन सक्नेछन्। आर्थिक अवस्थाहरू पनि केही मजबुत बन्दै जान सक्ने खालको समय हजुरका लागि रहेको छ। मनमा छुट्टै प्रकारको उमङ्गले बास गर्ने खालको समय हजुरका लागि रहेको छ भने विभिन्न नयाँ नयाँ जिम्मेवारीहरू हजुरलाई कार्यमा त्यसै गरी दैनिक जीवनमा मिल्न सक्नेछन्। केही नयाँ प्रगतिका बाटाहरू खुल्दै जान सक्ने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ वृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय मध्यम जस्तो देखिएको छ। विशेष गरेर दिनको प्रारम्भको समय, दिउँसोसम्मको समय हजुरका लागि केही कष्टकर रहन सक्नेछ। सजग रहनुहोला। आफूले गर्दै नगरेका गल्तीको सजाय भोग्नुपर्ने अवस्था आउने अथवा केही सवारी साधन त्यसै गरी हात हतियारहरू प्रयोग गर्दा आफूलाई अप्ठ्यारो पर्ने, चोटपटकहरू लाग्ने त्यस्ता सम्भावनाहरू रहन सक्छन्। त्यसमा सजग रहनुहोला। तर दिउँसोबाट उताको समय भने हजुरका लागि राम्रो हुन सक्ने देखिएको छ। बिस्तारै आफ्ना कष्टहरू हट्दै जाने, मानसिक शान्तिको अनुभव हुने, आफ्ना कामहरू बन्दै जान सक्ने खालको समय हजुरलाई मिल्दै जानेछ। समग्रमा दिन मध्यम देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय मध्यम नै देखिएको छ। विशेष गरेर दिनको प्रारम्भ हजुरका लागि राम्रो रहेको छ। पेसा व्यवसाय दैनिक जीवनका अन्य हर कुनै क्षेत्रहरूमा हजुरले गरेको मेहनतको प्रभाव समाजमा सकारात्मक पर्न सक्ने खालको दिन रहेको छ। त्यसै गरी हजुरको कामको प्रशंसा गर्दै हजुरका परिवारजन, हजुरका आफन्तजनहरूले हजुरलाई राम्रो सम्मान पनि दिन सक्नेछन्। तर दिउँसोबाट उताको समय, साँझ पखको समय हजुरका लागि केही कष्टकर रहन सक्नेछ। सजग रहनुहोला। स्वास्थ्यमा केही समस्याहरू आउन सक्छन्, त्यसमा सजग रहनुहोला। समग्रमा भने हजुरको आजको दिनको समय मध्यम देखिएको छ। कर्कट
राशि हुने महानुभावहरुका लागि। सिंह राशि हुने महानुभावहरुका लागि पनि आजको सिंह राशि हुने महानुभावहरुका लागि भने आजको दिनको समय राम्रो देखिएको छ। विशेष गरेर हजुरलाई धन तथा सम्मान प्राप्तिका योगहरू आजको दिनमा रहेका छन्। विशेष गरेर हजुरले आफ्नो काममा मेहनत गरेको खण्डमा त्यसमा धन आगमनका मात्राहरू त बढ्ने नै छन्, साथसाथमा हजुरको सम्मान पनि बढ्ने खालको समय रहेको छ। आफ्नो बौद्धिक स्तर बढ्दै जाने, त्यसै गरी सबैका माझमा आफ्नो प्रतिष्ठा बढ्दै जान सक्ने खालको समय रहेको कारणले गर्दा आफ्नो प्रतिष्ठा वृद्धि हुने ठाउँमा लगानी गर्नु हजुरका लागि आजको दिनमा उत्तम देखिएको छ। समग्रमा दिन राम्रो रहेको छ, आफ्नो प्रतिष्ठा बढाउन सक्ने खालको देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर केही नयाँ कुराहरूमा हात हाल्ने, नयाँ कुराहरू सिक्दै त्यसै गरी त्यही माध्यमबाट धन आर्जन गर्ने पनि अवसरहरू हजुरलाई मिल्न सक्नेछन्। विभिन्न प्रकारका शैक्षिक त्यसै गरी अन्य उपलब्धिमूलक क्षेत्रहरूमा गरेको लगानीले हजुरलाई राम्रो प्रतिफल आजको दिनमा दिलाउन सक्नेछ भने केही कार्य गर्ने जोस जाँगर बढेर जान सक्नेछ। समग्रमा दिन उत्तम देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय मध्यम जस्तो देखिएको छ। विशेष गरेर दिनभर केही तनावग्रस्त समय रहन सक्नेछ, सजग रहनुहोला। आफ्ना नजिकका भनिएका व्यक्तित्वजनहरूसँग केही मनमुटावहरू हुनसक्ने, झैझगडाहरू हुनसक्ने समय हजुरका लागि रहेको छ। विशेष गरेर हजुरको सरलताको, हजुरको जुन सरलता छ, हजुरको जुन सेवाभाव छ, अथवा हजुरको जुन कमजोर पक्षहरू छन्, ती कमजोर पक्षहरूमा अथवा सरलतामा प्रहार गरेर व्यक्तिहरू अगाडि बढ्नको लागि प्रयास गर्न सक्नेछन्। आफ्नो तर्फबाट सजग रहनुहोला। नजिकका भनिएका व्यक्तित्वहरूसँगै झैझगडाहरू हुने अवसरहरू पनि जुट्न सक्छन्, त्यस्ता नराम्रा अवसरहरू जुट्न सक्छन्, त्यसमा सजग रहनुपर्ने देखिएको छ। साँझ पक्कबाट भने सबै केही राम्रो बन्दै जानेछ, केही ज्ञान गुणका कुराहरू सिक्ने, देख्ने, बुझ्ने अवसरहरू मिल्न सक्नेछन्। समग्रमा दिन मध्यम जस्तो देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम नै देखिएको छ। विशेष गरेर दिनको प्रारम्भ हजुरका लागि राम्रो रहेको छ। दिउँसोको समयसम्म हजुरले गरेका मेहनतको तर्फबाट अथवा हजुरका लगानीको तर्फबाट आर्थिक आम्दानीहरू बढ्दै जाने, आफ्नो केही आर्थिक अवस्था मजबुत पनि बन्दै जान सक्ने खालको समय हजुरको रहे पनि साँझ पखको समय भने केही कष्टकर रहन सक्नेछ। विशेष गरेर नजिकका भनिएका आफन्त अथवा टाढाका आफन्तजनहरू, छिमेकका व्यक्तित्वहरूसँग गर्नै नपर्ने कुराहरूमा विवादहरू हुनसक्ने, त्यस्ता खालका समस्याहरू आउन सक्ने खालको समय रहन्छ। तर्क वितर्कमा अरूले पछाडि पार्न सक्छन्, सजग रहनुहोला। समग्रमा दिन मध्यम जस्तो देखिएको छ वृश्चिक राशि हुने महानुभावहरूका लागि। धनुराशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर दैनिक रूपमा जुन गर्दै आएका क्रियाकलापहरू छन्, आफ्नो तर्फबाट मेहनत बढाउन सकेको खण्डमा ती कामहरू अत्यन्त आनन्दको साथमा कार्य गर्दै धन आर्जन पनि गर्ने त्यस्तो सुनौलो मौका हजुरलाई आजको दिनमा मिल्न सक्नेछ। मनमा प्रसन्नताले बास गर्नेछ भने व्यापार, व्यवसाय अथवा अन्य दैनिक जीवनमा सफलताहरू पनि मिल्दै जानेछन्। समग्रमा दिन उत्तम देखिएको छ धनुराशि हुने महानुभावहरूका लागि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर उल्लासमय तरिकाले दिन बित्न सक्ने देखिएको छ। आफ्ना छुटेका आफन्तजन, छुटेका काम कारबाहीहरू, छुटेका आफन्तजनसँग भेटघाट हुने, छुटेका काम कारबाहीहरूका जुन छन् तिनीहरू फेरि निरन्तरता दिएर बन्दै जाने त्यस्तो हुने हुनाले हजुरलाई केही जोस जाँगर बढ्न सक्ने खालको समय पनि रहेको छ। त्यसै गरी विभिन्न मिष्ठान्न भोजनका अवसरहरू मिल्न सक्नेछन्, साथीभाइ जमघटका अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय मध्यम जस्तो देखिएको छ। विशेष गरेर दिनको प्रारम्भको समय हजुरका लागि केही कष्टकर रहन सक्नेछ। आफ्ना बहुमूल्य वस्तुहरू हराउन सक्ने, टुटफुट हुन सक्ने अथवा अनावश्यक यात्राहरूका सम्भावनाहरू देखिने खालको समय रहेको छ। आफ्नो तर्फबाट ती कुराहरूबाट केही टाढा रहने प्रयास गर्नुहोला। दिनभर अलिकति तनावग्रस्त रहे पनि हजुरको साँझ पखको समय भने राम्रो बन्नेछ। देश विदेशबाट केही शुभ समाचारहरू प्राप्त हुन सक्नेछन् भने विभिन्न मिष्ठान्न भोजनका अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन मध्यम देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मीन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर दिनको दिउँसोसम्मको समय हजुरले गरेको मेहनतले राम्रो आर्थिक फाइदा दिलाउने, आर्थिक अवस्था मजबुत बनाउने खालको समय रहे पनि त्यसबाट उताको समय फेरि त्यही खर्च गराउन सक्ने खालको समय रहेको छ। विशेष गरेर दिन मध्यम देखिएको छ हजुरका लागि। आफूले गरेको मेहनतको फल राम्रै पाए पनि त्यसको फेरि जाने बाटो अलिकति नराम्रो अथवा अत्याधिक रूपमा खर्चहरू गराउन सक्ने खालको समय पनि रहन्छ। त्यसमा पनि सजग रहनुहोला। समग्रमा दिन मध्यम देखिएको छ मीन राशि हुने महानुभावहरूका लागि।
दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी बनेर अगाडि बढेको खण्डमा सकारात्मक स्वभावमा विश्वास गरेर सकारात्मक स्वभावलाई अवलम्बन गरेर सकारात्मक बनेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेर भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। दर्शक महानुभावहरू, यसपछि सुरु गरौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ दिउँसोको 4:09 लिएर साँझको 5:28 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने शुभ कार्यहरूको थालनी गर्ने गर्नुहुँदैन। बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:56 लिएर 8:15 जाँदासम्म दुवै बेला यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 8:15 लिएर 9:34 जाँदासम्म चार बेला यसलाई मध्यम बेला मानिन्छ। त्यसै गरी 9:34 लिएर 10:53 जाँदासम्म रहेको छ लाभ बेला। यसलाई राम्रो बेला मानिन्छ भने 10:53 लिएर 12:11 जाँदासम्म रहेको छ। 12:12 जाँदासम्म रहेको छ अमृत बेला। यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसै गरी 12:12 लिएर 1:31 जाँदासम्म रहेको छ काल बेला। यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ। त्यसै गरी 1:31 लिएर 2:50 जाँदासम्म रहेको छ शुभ बेला। यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 2:50 लिएर 4:09 जाँदासम्म रहेको छ रोग बेला। यसलाई नराम्रो बेला मानिन्छ भने 4:09 लिएर साँझको 5:28 जाँदासम्म रहेको छ उद्वेग बेला। यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा सम्भव भएसम्म राहुकाल काल बेला रोग बेला र उद्वेग बेलालाई बार्नुहोला भने आफ्ना शुभ कार्यहरूमा सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। गतिशील व्यापार व्यवसाय गर्नुहुन्छ, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय त्यस्तो छ भने चार बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी 12 बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। हवस् त दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयत अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।